सेठों ही संशयो नथी सबदा एतेन सच वजेन सोते होतु सबदा होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं सदा में धम्मो सेठों ही संशयो नथी सबदा एतेन सच वजेन होतु ते जय मंगलम होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं सदा में संघो सेठों ही संशयो नथी सबदा एतेन सच वजेन होतु ते जय मंगलम होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं साधु साधु। सर्वप्रथम वहाँ तथागत अरहं सम्यक सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना र शासनका गुरु आचार्य उपाध्यायदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा यो स्थानबाट नै वन्दना गर्दै साथै गुरुवर भन्तेजीहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै आज पनि सज्जनवर्गहरूलाई मङ्गलसूत्र धर्मोपदेश दार संग हो पुत्र दारञ्च संग हो। आफ्नो छोराछोरी भरिया अर्धाङ्गिनीहरूको संग्रह गर्नु उत्तम मङ्गल हो भन्ने क्रममा मङ्गलसूत्र भाग 23 मा श्रीमतीहरूलाई श्रीमानले कसरी संग्रह गर्ने भन्ने प्रसङ्ग हिजो मगध नरेश बिम्बिसार महाराजको उदाहरण महाराजले आफ्नी अग्रमहेशी खेमा महारानीलाई कसरी संग्रह गर्नुभयो त भन्दा केवल लौकिक धर्मले मात्रै संग्रह नगरिकन लोकोत्तर धर्मले पनि संग्रह गरेर अन्तिम खेमा महारानी बिच्छुने हुने अनुमति माग्दाखेरि सहर्षपूर्वक स्वीकृति दिएर स्वयं आफैले नै सुनको पाल्की बनाएर वैलुवन बिहार लगेर बिच्छुनी बनाएर यसरी आफ्नो श्रीमतीलाई संग्रह गर्नुभयो भने आज फेरि थोरै सज्जनवर्गहरूलाई श्रीमतीहरूले श्रीमानलाई पनि संग्रह गर्नु पर्यो नि त, होइन? जसरी माता पितु उपठानङमा माता पिताले छोराछोरीहरूलाई पालन पोषण गर्नु, होइन? एवं प्रकारले नै फेरि योग्य भएका कुलपुत्र कुलपुत्रीहरूले आफ्नो माता पितालाई पूजा गर्नु, सम्मान गर्नु, यसरी अन्य मन्य त्यो समयमा छोराछोरीहरू सानो हुँदा माता पिताले, जब छोराछोरीहरू योग्य भयो भने फेरि वृद्ध भएका माता पितालाई छोराछोरीहरूले, त हामी सामाजिक प्राणीहरू हुँदाखेरि हरेकलाई हरेकको स्नेह चाहिने, श्रीमानलाई श्रीमतीको स्नेह चाहिए जस्तै श्रीमानलाई श्रीमतीको स्नेह चाहिए जस्तै श्रीमतीलाई पनि श्रीमानको स्नेह चाहिन्छ, होइन त? त एवं प्रकारले आज अलिकति आफ्नो स्वामी, आफ्नो पति, आफ्नो श्रीमानप्रति श्रीमतीहरूले फेरि कसरी चाहिँ कर्तव्य पुरा गर्ने भन्ने कुरालाई थोरै
लियौँ यो मङ्गल सूत्र धर्मोपदेश भाग 24 आज। पुतदारञ्च सङ्ग होको क्रममा सुसंविहिता कम्मन्ता, गर्नुपर्ने काम तथा समयमा गर्ने है, काममा एकदमै दक्ष हुने भनौँ, अल्छी नमानिकन हरेक काम गर्ने। यो घरको यी कामहरू भनेको मेरो धर्म नै यही हो, मेरो यो ड्युटी हो भनी आफ्नो स्वामीको निम्ति गर्नुपर्ने जम्मै काम ध्यान दिएर गर्नेलाई सुसंविहिता कम्मन्ता। दोस्रोमा सङ्गहिती परिजना, इष्टमित्र तथा छरछिमेकीहरूलाई सङ्ग्रह गर्नु। आफ्नो स्वामीतिरका नाता कुटुम्बहरूलाई पनि समयानुकूल यथायोग्य बेलामा उपहारहरू दिनु, कुनै विशेष कार्यहरूमा बोलाएर सम्मान गर्नु। आफ्ना माइतीतिरका इष्टमित्र नाता कुटुम्बहरूलाई पनि बेला बखतमा निमन्त्रणा गरी यथायोग्य उपहारहरू दिनु। आगन्तुकहरूको पनि राम्रो आदर सत्कार गर्नु। आफ्नो श्रीमानको इज्जतलाई सकेसम्म बढाउने कोसिस गर्नुलाई सङ्गहित परजन भन्नुको तात्पर्य आफ्नो श्रीमान प्रतिका इष्टमित्र र आफ्नो माइतीतिरका इष्टमित्र र आफ्ना घरमा आउने अतिथि देवो भव ती सबैलाई के कति सकिन्छ उपहार दिने, उहाँहरूलाई मिठो चोखो खुवाउने र आफ्नो श्रीमानलाई विशेष गरेर श्रीमानको इज्जतमा धप्पा नलाग्ने गरी उहाँको इज्जत मान मर्यादा, उहाँको शिर अझै उच्च हुने गरी यसरी कोसिस गर्नु। यो कसको कर्तव्य त भन्दा अर्धाङ्गिनीको। तेस्रोमा अनातिचारिणी है। अनातिचारिणी भनेको आफ्नो श्रीमानलाई छाडेर अन्य पुरुषहरूप्रति नराम्रो सम्बन्ध नराख्ने, यानि पतिव्रता धर्मलाई राम्ररी पालन गर्ने भनौँ। यसो गर्दा अझै राम्रो हुन्छ। त चौथोमा सम्भवतञ्च अनुरक्षति, आफ्नो स्वामीले कमाएर ल्याएको त्यो धन सम्पत्तिको राम्ररी रक्षा गर्नु। मेरा स्वामीले खेती, किसान, व्यापार अथवा जागिर अथवा देश विदेश गएर जसरी भए पनि कुनै शिल्प देखाई हैन, रात दिन नभनिकन पसिनाहरू बगाएर कुनै शिल्प देखाई रात दिन पसिना बगाई दुःख कष्ट भोग गरी कमाएर ल्याएको त्यो धन सम्पत्तिहरूलाई नचाहिने वाह्यत काममा खर्च नगरी उचित ठाउँमा मात्र खर्च गर्नु हैन। आफ्नो पतिले कमाएको त्यो दुःख गरेर कष्ट गरेर कमाएका ती धन सम्पत्तिहरूलाई अनावश्यक वाह्यत ठाउँमा खर्च नगरिकन उचित ठाउँमा खर्च गर्नु। आवश्यक काममा मात्रै उचित रूपले खर्च गरी यसरी आफ्नो अनुरक्षति रक्षा गर्नु है। आवश्यक परेका काममा मात्र उचित रूपले खर्च गर्नु। खर्च गरी बाँकी रहेका त्यति धन सम्पत्तिहरूलाई पनि राम्ररी सञ्चय गरेर राख्नु। यो कसको कर्तव्य हो त भन्नुहुन्छ भने अर्धाङ्गिनीहरूको। पाँचौँमा दक्षा च होती अनालसा सब किच्चेसु भनिन्छ सज्जनवर्गहरू। गृह विज्ञानमा अर्थात् घरको सारसफाइ गर्नमा दक्ष हुन्छे, चुलाको काममा पोक्त हुन्छन्। अल्छी भनेको अलिकता पनि हुँदैन है, निराल्सी अनालसा भन्छ क्या पालीमा। अल्छी भन्ने छैन, एकदमै जागरिलो। यस संसारमा अनेक प्रकारका अर्धाङ्गिनीहरू हुन्छन् हैन। ती अनेक प्रकारका अर्धाङ्गिनीहरू मध्येमा
आफू चाहिँ अब कस्तो अर्धाङ्गिनी हुने भन्ने कुराहरू अब हजुरहरूले आफै नै विचार गरेर राम्रो अर्धाङ्गिनी हुनको निम्ति कोसिस गर्नुहोस् भन्दै म हजुरहरूलाई यहाँ कसको उदाहरण दिन गइरहेको छु त भन्दा हाम्रो मल्लिका देवीको उदाहरण दिन, कसरी आफ्नो स्वामीलाई, आफ्नो श्रीमानलाई उहाँले सजेसन दिन्थिन्, कसरी मद्दत गर्थिन्, आफ्नो श्रीमानको शिर कसरी उच्चा बनाउँथिन्, श्रीमानलाई अकुशलबाट कसरी रोकेर पुण्य कार्यमा कसरी चाहिँ प्रेरणा दिन्थिन् भन्ने एउटा उदाहरणको निम्ति भगवान शास्ताको समकालीनमा कौशल नरेश, कौशल राष्ट्रका राजा कौशल महाराज को अग्रमहेशी मल्लिका देवी है। प्रसङ्ग घटना यस्तो छ सज्जनवर्गहरू, महाराजलाई एक रात निन्द्रा आउँदैन। निन्द्रा नलाएपछि राति छटपट हुँदाखेरि रातिसम्म, त्यो राति आधा रातमा महाराजले लोहकुम्बी नर्कदेखि कराएका 4 जनाको दुस नसो भन्ने त्यो आवाज सुनेर महाराज एकदमै भयभीत भई बक्सिन्छ र बिहान उज्यालो सूर्योदय भइसकेपछि आफ्नो राजदरबारमा आउने राजपुरोहितहरूसँग आफूले देखेको स्वापन सम्बन्धी सोद्धाखेरि आफूले नजानेको कुरालाई पनि जानेका छौँ र यो त हजुरलाई नै ठुलो हानि हुने अथवा राष्ट्रको हानि हुने अथवा कुनै अग्र महेशीहरूको जान गुमाउनु पर्ने खालके डरलाग्दो स्वापन पो भयो त महाराज भन्दा महाराज एकदमै डरले भयभीत भएर यस सङ्कटबाट कसरी मोचन हुने, कसरी मुक्त हुने केही उपाय छैन त भन्दा छ नि महाराज भनेर ती ब्राह्मणहरूले सब सतर्क भन्ने हरेक प्राणीहरू स्वयं जुटाउनु पर्छ भनेर 2 खुट्टे 4 खुट्टे र आकाशचर उड्ने पन्छीहरू पनि स्वयं त्यति मात्रै नभइकन नर नारी पनि स्वयं जान चाहिँ बलि दिनुपर्ने हुन्छ भनेर राज प्राङ्गणमा बलि दिनको निम्ति महाराजको आदेश, आफ्नो जान आफ्नो राज्य बचाउनको निम्ति महाराजले ल ठिकै छ त अहिलेको भाषामा भन्नुपर्दाखेरि ब्राह्मणहरूले महाराजको ग्रह शान्ति गर्नुपर्छ, त्यसको निम्ति सब सतर्क महायज्ञ गर्नुपर्छ। ती सबै प्राणीहरूलाई लिएर आउँदाखेरि विशेष गरेर 100 जना युवक, 100 जना युवती, 100 जना युवक युवतीका आफन्तहरूको रुएको त्यो आवाजले गर्दाखेरि राज महल नै एक प्रकारको हो हल्ला मच्चिरहेको त्यो अग्र महेशी मल्लिका देवीले सुनेर महाराज के भइरहेको छ राजदरबारमा भन्दा महाराजले राति देख्नु भएको त्यो स्वापनको बारेमा वृत्तान्त बताएर यसरी आउने भय अन्तरायलाई निवारण गर्नको निम्ति पुरोहितहरूको सल्लाह बमोजिम भन्दाखेरि महाराज आफ्नै नगरमा, आफ्नै देशमा देव मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ताको समीप नगइकन के गर्नुभएको तपाईँ भनेर महारानीले हेर्नुहोस् आफ्नो स्वामीलाई भगवान शास्ता समक्ष लिएर जान्छन् र भगवान शास्ता समक्ष पुगेर अभिवादन गरेर एक योग्य स्थानमा बसेका महाराजलाई भगवान शास्ताले भो महाराज यो घामको समयमा किन यसरी आउनुभयो भन्दा महाराजले भगवानलाई त्यो कुरा भन्न सक्नु भएन र मल्लिका देवीले नै भगवानलाई बिन्ती चढाउँछिन्
भो भन्थे भगवान, महाराजले यस्तो स्वप्न देखेर यस्तो कार्य हुँदैछ भन्दा भगवान शास्ताले हो महाराज, मल्लिका देवीले भने जस्तै हो भन्दा हो भन्थे भगवान। त्यो शब्द के हो भन्दा दु स न सो। त महाराज त्यो अहिले हजुरको राज्य, हजुरलाई आइपर्ने दुःखसँग केही लेनदेन छैन। ती शब्दहरू त नार्किक प्राणीहरूले चाहिँ एउटा श्लोक आफूले गरेर आएको त्यो पश्चातापलाई बिलौना गर्नको निम्ति उच्चारण गर्छु भनेर कोसिस गरेका हुन्, तर उनीहरूको कर्म विपाकले गर्दाखेरि एउटो मात्र शब्द उच्चारण गरेर उनीहरू फेरि पनि लोहकुम्बी नरकमा डुबेका हुन्। त म त्यतातिर गइन, मल्लिका देवीले आफ्नो स्वामीलाई कसरी संग्रह गरिन् भन्ने कुरा, कसरी उहाँले कर्तव्य पूरा गरिन्, कसरी अकुशलबाट बचाइन्, आफ्नो स्वामीको शिर, आफ्नो राष्ट्रवासीहरूलाई कसरी चाहिँ उनले उद्धार गरिन् एउटा नारी भएर पनि भन्ने प्रसङ्ग चाहिँ यहाँ ल्याउन चाहेको। त यति भइसके पश्चात भगवान शास्ताले उनीहरूको पूर्व जन्ममा गरेको त्यो घटना पनि विवरण सबै बताइदिइसकेपछि एकदमै ढुक्क भएर भगवान शास्तालाई प्रदक्षिणा गरेर मल्लिका देवी र कौशल महाराजहरू आफ्नो राजदरबारमा फिरेर त्यहाँ जम्मै बलि दिनको निम्ति, महायज्ञ गर्नको निम्ति राखेका ती सबै 2 खुट्टे 4 खुट्टे र आकाशचर पन्छीहरू सबैलाई मुक्त गरिदिँदाखेरि नगरवासीहरू अति नै खुसी भएर प्रसन्न भएर आज मल्लिका देवीले गर्दाखेरि, है महारानीले गर्दाखेरि आज यस्तो भयो भनेर महारानीको त्यो गुणगान गाउन थाले। महारानीको, मल्लिका देवीको गुणगान गाउने क्रममा त्यो हल्ला कहाँसम्म पुग्यो त भन्दा भिक्षुहरूको माझमा पनि पुग्यो। भिक्षुहरूको माझमा पनि धर्मसभामा त्यही चर्चा भइरहेको थियो। सोही समयमा भगवान शास्ता महाकरुणालाई अगाडि राखेर, हे मेरा प्रिय पुत्रहरू हो, तिमीहरू के कुराको छलफल गरिरहेका छौ? भो भगवान शास्ता, अझ मल्लिका देवीले यतिका प्राणीहरूलाई जीवन दान दिइन्, अभय दान दिइन्। भिक्षुहरू हो, मल्लिका देवीले अहिले मात्र यसरी आफ्नो श्रीमानलाई अकुशलबाट अथवा आफ्नो श्रीमानलाई मर्नबाट बचाएकी हैनिन्, अपितु अतीतको जन्ममा पनि उनले आफ्नो स्वामी लगायत 100 महाराज र 100 महारानीहरूलाई प्राणदान, अभयदान दिएकी थिइन् भनेर भगवान शास्ताले भिक्षुहरूको याचनामा अतीत समयमा वाराणसी नगरमा ब्रह्मदत्त राजाले राज्य गरिरहनु भएको समयमा ती महाराजका एक राजपुत्र पनि जन्मिएका थिए, एक राजकुमार। ती राजकुमार अलिकति ठुलो भएपछि उनले एउटा निग्रोध वृक्षको रुखठ देवतालाई चाहिँ यसरी भाकल गरेका थिए। सज्जनवर्गहरू हो, हे रुखठ देवता, मैले आफ्नो बुबाको राज्य प्राप्त गर्न सके भने म यस जम्बूद्वीपमा रहेका 101 जना राजाहरू र 101 जना अग्र महेशी महारानीहरूलाई समातेर ल्याए, तिनीहरूको गर्दन काटेर तपाईलाई बलि चढाउँछु। है, यो बलि दिने प्रार्थना पनि अहिले मात्र होइन सज्जनवर्गहरू, भगवानको समकालीनमा पनि हेर्नुहोस् न, त्योभन्दा पनि अझै पूर्व कालमा पनि यस्ता घटनाहरू। त मान्छेहरूले आफ्नो पुण्यले प्राप्त भयो, मैले सत्कर्म गरेर प्राप्त गरेँ भन्ने सम्यक दर्शन नभइकन कतै गएर भाकल गरे भने मैले गरेको जुन भाकल हो त्यो चाहिँ पुरा भयो भनेर हिजो आज पनि बलि दिने प्रार्थना छ कि नै भन्दा छ। त सज्जनवर्गहरू, त्यो देवताले दिएको हो कि आफ्नो पुण्यले प्राप्त भएको हो भन्ने कुरा अहिले यो कुराबाट, यो कथावस्तुबाट स्पष्ट हुन्छ। त स्वभावत हरेक प्राणी जन्मेपछि एक दिन मर्नुपर्छ। त बनारसका
पिता महाराजको पनि स्वर्गारोहण भइबक्स्यो। त छोरा राजकुमार उपराजा थिए, उनी राज्याभिषेक गरेर राज सिंहासनमा विराजमान भइबक्से। त यसरी बुबाको मृत्यु पश्चात उनी राजा भएकोमा उनले के विचार गरे त भन्नुहुन्छ भने महाराजले, अहिले मैले राज्य सिंहासन प्राप्त गरेको त मैले निग्रोध वृक्षमा भाकल गरेको रुखट देवताको प्रभावले हो। उहाँको त्यो अनुकम्पाले गर्दाखेरि अहिले मैले राज सिंहासन प्राप्त गरेँ, यानि म राजा हुन पाएँ। म यसरी राजा हुन पाएको हाम्रो ती देवताको प्रभावले हो। अब मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ। उनको कर्तव्य के त भन्दाखेरि उनले गरेको जुन 101 जना जम्बूद्वीपका महाराजहरू र 101 जना अग्र महेशी महारानीहरूलाई बलिकर्म गर्नुपर्छ। त्यो भाकल मैले जति सक्दो चाँडो पुरा गर्नुपर्छ। ल हेर्नुहोस्, वास्तवमा त्यो राज्याभिषेक राजा हुन पाउनु भएको त उहाँले अतीतमा गरेको त्यो पुण्य अहिले एउटा राजकुमार भएको नाताले प्रजाहरू सन्तुष्ट भएर दिएका हुन् नि सज्जनवर्गहरू। त उहाँले के ठान्नुभयो त भन्दा, के सम्झिनुभयो त भन्दा, मलाई यो राज्याभिषेक अथवा यो राज सिंहासन प्राप्त भएको चाहिँ कसले भन्दाखेरि रुखट देवताको प्रतापले अथवा रुखट देवताको प्रभावले भनेर यसरी लिँदे। यसलाई नै के भन्ने, कसरी लिनुहुन्छ हजुरहरूले? सबैभन्दा पहिले उहाँले के गर्नुभयो त भन्दा, ती महाराजले सेना पल्टनहरू अलिकता दरिलो बनाएर सङ्ख्या बढाएर अनि एक एक गर्दै जम्बूद्वीपका राजाहरूलाई आफ्नो अधीनमा लिए। अधीनमा लिँदै तिनलाई पनि आफ्नो राजाहरूलाई बन्दी बनाउँदै त्यो देशका सेनाहरू लिएर फेरि अर्को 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 हुँदै हुँदै साथै महारानी अग्रमहेशीहरू पनि सबैलाई लिँदै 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 101 जना महाराज र 101 जना अग्रमहेशीहरूलाई लिने क्रममा सबसे कान्छा भएका उग्रसेन महाराजका दिन्ना भन्ने महारानी जो थिइन्, तिनी त्यस बेला गर्भवती थिइन्। तिनी एकजनालाई छाडेर बाँकी सबैलाई बलि दिने नियतले निग्रोध वृक्षमा ल्याएर बाँधेर राखे। राजाको यस्तो कार्य देखेर त्यहाँ बसेका वृक्ष देवतालाई ठुलो चिन्ता हुन थाल्यो। सज्जनवर्गहरू, यी राजाले यतिका अरू राजा महारानीहरूलाई ल्याई तिनीहरूको गर्दन काटेर मलाई बलि पूजा गर्ने इच्छा गरे। यदि यसो गरेको खण्डमा के हुन्छ त भन्दा जम्बूद्वीपका राजवंश नै उच्छिन्न भएर जान्छ र साथै अर्को यो वृक्ष जुन छ त्यो निग्रोध वृक्ष पनि अपवित्र भएर जान्छ। मैले यी राजालाई यो काम गर्नबाट रोक्न सक्छु कि सक्दिनँ भनी विचार गरेर हेर्दा आफूले रोक्न नसक्ने पनि थाहा पाइसकेपछि अरू देवताहरूसँग सल्लाह लिन ग्वार माग्न जान थाल्नुभयो। सम्पूर्ण चक्रवालमा भएका देवताहरूसँग गएर अनुरोध गर्दा पनि कसैले पनि त्यो बलि दिनबाट 101 जना राजा र 101 जना रानीहरूलाई बचाउन सक्ने कसैको पनि खुबी भएन। सज्जनवर्गहरू, अब आफै बुझ्नुहोस् है, चतुर्महाराजीका लोकपाल देवताहरूलाई गएर अनुरोध गर्दा पनि यी 101 जना राजा र रानीहरूलाई मार्नुबाट उनीहरूले पनि बचाउन सकेनन् है। बडा गजब छैन त? नसके पश्चात अनि हुँदै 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 अन्तिममा चतुर्महाराजिकाहरूको सल्लाह बमोजिम शक्र देवेन्द्रलाई गएर अनुरोध गर्नु भनेपछि तावतिङ्सका देवताहरूका राजा सक्को देवा न मिन्दो भन्ने देवताहरूका राजालाई गएर अनुरोध गर्नुहुन्छ। भो इन्द्रदेव, यहाँ त यस्तो विपत्ति पो आइलाग्ने स्थिति छ त, यसलाई रोकिदिनु पर्यो भन्दाखेरि मैले पनि रोक्न सक्दिनँ। देवताहरूका राजाले पनि रोक्न सक्दिनँ भनेपछि सज्जनवर्गहरूले अब रोक्नुहोस्, बुझ्नुहोस्। त्यस्तो ठुलो पुण्य गरेर
देवताहरूका राजा भएका राजाले समेत रोक्न सक्नुहुन्न भनी सानोतिनो जङ्गलमा भएका रुखठ, भूमठ, आकाशठ आदि यी देवी देवताहरूले कसैलाई बचाउन सक्छन्? अति नै विचारणीय छ, चिन्तनीय छ सज्जनवर्गहरू। सक्दैनन् सज्जनवर्गहरू। अहिले शक्र देवेन्द्रले, देवताहरूका राजा इन्द्रले पनि स्पष्ट रूपमा म सक्दिनँ, तर म तिमीलाई एउटा उपाय चाहिँ दिन्छु। के दिन्छु? उपाय। त्यो उपाय के हो त भन्नुहुन्छ भने आफ्नो रूप प्रकट गरेर देखाउनु, त्यहाँदेखि निस्केर गए जस्तो गर्नु, रातो लुगा लगाएर त्यो वृक्षबाट चाहिँ निस्केर गए जस्तै झलक देखाउनु ती बनारसका महाराजलाई। अनि उनले सोध्छन्, तिमी किन यसरी निस्केर जानुभएको? तपाईँ को हुनुहुन्छ भन्दा म यो वृक्ष देवता हुँ। किन निस्केर जानु थाल्नुभएको त भन्दा हजुर जस्तो असत्यवादीको मैले बलि स्वीकार्न सक्दिनँ। हजुरले मलाई 101 जना राजा र रानीहरूको बलि दिन्छु भन्नुभएको, अहिले 1 जना रानीलाई तपाईँले ल्याउनु भएन भनेपछि अनि जे गर्नुपर्ने हो त्यहाँदेखि दिन्ना महारानीले अनि त्यहाँदेखि उनलाई उपदेश गर्नेछिन्, उनलाई बुझाउने छिन् भनेर इन्द्रले चाहिँ सुझाव दिइसके पश्चात अनि ती रुखठ देवता आफ्नो वृक्षमा आएर उनले ठिक्क बलि दिन ठिक्क भइरहेका त्यो बेलामा रातो वस्त्र लगाएर त्यो रुखबाट चाहिँ निस्केर जाँदाखेरि महाराजले देखिबक्सिन्छ र तपाईँ को हुनुहुन्छ भन्दा अघि भने जस्तै रुखठ देवता। किन भन्दा यस्तो यो कारणले भन्दा अनि दिन्ना महारानीलाई पनि समातेर ल्याउने आदेश दिइबक्सिन्छ र समातेर ल्याइन्छ। तिनले अनि राजालाई धर्मदेशना दिई सबैको प्राण बचाइदिन्छन्, होइन त? यसो हुँदाखेरि वृक्ष देवतालाई यसो भइसकेपछि दिन्न महारानी आउने बित्तिकै के गरिन्छ भन्दाखेरि 101 जना राजाहरूलाई त बन्दी बनाएका छन्। दिन्न महारानीका महाराज चाहिँ सबसे कान्छा। अनि आएर दिन्न महारानीले के गरिन्छ भन्नुहुन्छ भने आफ्नो स्वामीलाई पञ्चाङ्ग वन्दना गरेर उनी योग्य ठाउँमा बसिन्। त्यो दृश्य देख्दाखेरि बनारसका नरेशलाई एकदमै मनमा द्वेष जागेर आयो। यी सबै बन्दी भएका राजाहरू, यहाँको सबसे ठुलो राजाहरूका पनि राजा त म हुँ, मलाई चाहिँ वन्दना नगरिकन, मलाई चाहिँ नमस्कार नगरिकन किन तिमीले सबसे कान्छो राजालाई नमस्कार गरेको भनेर यसरी दिन्न महारानीलाई भन्दा, महाराज हजुरलाई मैले के कारणले वन्दना गर्ने? हजुरले मलाई बन्दी बनाएर मार्न ल्याउँदै हुनुहुन्छ। हजुरले मलाई के उपकार गर्नुभएको छ र? मेरो स्वामीले त मलाई सबै आफ्नो श्री सम्पत्ति दिनुभएको छ, मलाई रानीको दर्जा दिनुभएको छ, पद दिनुभएको छ। त्यसर्थ मैले मेरो स्वामीलाई वन्दना नगरिकन हजुरलाई किन वन्दना गर्ने भनेपछि त्यो कुरामा पनि उहाँलाई चित्त बुझे जस्तो छ महाराजलाई। ल ठिकै छ नि त, तिमीले मलाई त वन्दना गरेनौ, ठिकै छ, तर मभन्दा पनि ठुला भएका अहिले जो कि मलाई राज्याभिषेक गरिदिने, मलाई यो बनारसको महाराज बनाइदिने देवतालाई चाहिँ किन वन्दना नगरिकन, रुखठ देवतालाई? महाराज त्यो हजुरको अतीतको पुण्यको प्रभावले प्राप्त गर्नुभएको, यी देवताले तपाईँलाई राज्याभिषेक अथवा राजपद दिएका होइनन् भन्दाखेरि रुखठ देवताले आएर साधु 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 तिमीले भनेको सही हो भद्रे भनेर 1 अञ्जुली फुल लिएर चाहिँ दिन्न महारानीलाई पूजा गरिदिनुहुन्छ। है यसरी दिन्न महारानीलाई पूजा गरेको ती महाराजले देख्नुहुन्छ। दिन्न महारानीसँग अनि फेरि ती महाराजले सोध्ने गर्नुहुन्छ। है साधुकार दिएर यसरी पूजा गरिसकेपछि यसरी कुराकानी चलिरहेको बेलामा त्यस वृक्ष देवता को एउटा
जुन वृक्ष देवता जहाँ वृक्षमा बस्नुहुन्थ्यो त्यो रुखको टुप्पामा चाहिँ आगो लाग्छ भनौँ न। आगो लाग्दाखेरि अनि वृक्ष देवताले त निभाउन सक्दैनन्। महाराज हजुरले भन्नुहुन्छ कि हजुरलाई राज्याभिषेक दिएको पनि देवताले हुन्, यो दिएको पनि देवताले, त्यो गरिदिएको पनि देवताले। यति देवताले यति दिन सक्नुहुन्छ, यति गर्न सक्नुहुन्थ्यो भने त आफ्नो आग लग्नी भइरहेको त्यो वृक्षलाई पनि, त्यो रुखलाई पनि त निभाउन सक्नुहुन्थ्यो होला नि। खोइ त निभाउन सक्नुभएको भन्दाखेरि त्यहाँ पनि वृक्ष देवताले दिन्ना महारानीलाई साधुकार दिनुहुन्छ। तिमीले भनेको सही हो भनेर दिन्ना महारानीलाई वृक्ष देवताले पुष्पवृष्टि गरी महारानी दिन्नालाई पूजा गर्नुहुन्छ। यसरी कुरा गर्दा गर्दै महारानी दिन्ना पहिलो एकपटक उनी हाँस्छिन् भने अर्को एकपटक उनी रुन्छिन्। अनि महाराजले फेरि सोध्नुहुन्छ के तिमी विस्मृति भयो कि क्या हो, अब मर्नुपर्छ भनेर तिमी डरायो कि क्या हो भन्दा होइन महाराज। अनि किन घरि हाँस्ने घरि रुने के हो त भन्दाखेरि महाराज म हाँस्न चाहेकी यो हो कि म रुएको म किन यसरी हाँसेँ त भन्दाखेरि यो मेरो अन्तिम विपाक भनौँ है। यो मैले अतीतमा धेरै नराम्रा म अतीत समयमा एउटा कसैको एक जन्ममा श्रीमती थिए। त श्रीमानले एकजना आफ्नो मित्र लिएर आउनु भएको थियो। मित्र लिएर आउँदाखेरि उहाँलाई अब खिलाइ पिलाइ गर्नुपर्ने। अतिथि आउँदाखेरि मैले आफ्नो घरमा भएका सदस्यहरूलाई जाऊ त बजारमा गएर केही यसो मिठो तरकारी लिएर आऊ, मासु लिएर आऊ भनेर पठाउँदाखेरि त्यो दिन मासु पाइएन बजारमा। नपाउँदाखेरि आफ्नै घरमा पालेर राखेको एउटा बाख्रा थियो। त्यो बाख्रालाई म स्वयंले नै काटेर बनाएर चाहिँ मैले अतिथिको सेवा गरेँ, अतिथिलाई भोजन खुवाएँ भनौँ न। कसरी खुवाइन् त भन्दाखेरि प्राणी हिंसा गरेर, प्राणीलाई मारेर चाहिँ खुवाएँ। यसरी प्राणी हिंसा गरेर खुवाएको कारणले गर्दाखेरि महाराजले म त्यो अकुशल कर्मले गर्दाखेरि 4 अपाय दुर्गतिमा पतन भए। लामो समयसम्म म नरकमा बसेँ। त्यहाँदेखि मुक्त भएर आउँदाखेरि पनि म धेरै पटक चाहिँ आफ्नो शिर चाहिँ कटाइ खानु पर्यो। मलाई धेरै पटक मर्दाखेरि शिर छेदन गरेर मर्नुपर्ने भयो। त त्यो विपाकको कारणले गर्दाखेरि मैले एउटा बाख्रा काट्दा त मलाई त्यत्रो विपाक आइलाग्यो भने, त्यति विपत्ति आइलाग्यो, त्यति दुःख कष्ट सहनु पर्यो भने हजुरले जम्बूद्वीपका 101 जना राजा रानीहरूलाई चाहिँ शिर छेदन गरेर हत्या गर्नुभयो भने हजुर कहिले चाहिँ यो दुःखबाट अथवा त्यो नर्कदेखि कहिले चाहिँ माथि मनुष्यलोकमा आउनु सक्नुहुन्न भन्ने पीड लागेर चाहिँ म रोएको हुँ महाराज। म मेरो लागि रोएको होइन कि हजुरको लागि चाहिँ रोएको। किन मुस्कुराएको त भन्दाखेरि त्यो विपाक चाहिँ सिद्धिएको कारणले अब मलाई उपरान्त म अब शिर काटाइ खानु पर्दैन, त्यो विपाक चाहिँ मेरो समाप्त भयो भन्दा बनारस नरेश एकदमै जसङ्ग भएर ओहो मैले त बहुत ठुलो अकुशल पो गर्न आँटेको रहेछु भनेर एकदमै सम्वेग जागेर तत्कालै 101 जना महाराज र महारानीहरूलाई तत्कालै बन्धनबाट मुक्त गरिदिएर आफूभन्दा उमेरले ज्येष्ठ भएका ती महाराजहरूलाई पञ्चाङ्ग वन्दना गरेर आफूभन्दा कनिष्ठ भएका राजाहरूलाई 2 हात जम्ले हात गरेर अनि उहाँहरूलाई मुक्त गरिदिए। त सज्जनवर्गहरू त भगवान शास्ताले यसरी हाम्रो मल्लिका देवीले अहिले मात्र यसरी प्राणीहरूलाई अभय दान दिएकी होइनिन्, आफ्नो स्वामीलाई अकुशलबाट बचाएकी होइनिन्,
अपितु अतीत समयमा पनि आफ्नो स्वामीलाई मृत्युबाट बचाएकी थिइन् र 101 जना जम्बूद्वीपका राजा र रानीहरूलाई पनि बचाएकी थिइन् भन्ने प्रसङ्ग चाहिँ भगवान शास्ताले यहाँनिर ल्याएर जोड्नु भएको सज्जनवर्गहरू। त्यही भएर हामी के पनि भन्छौँ त भन्दा नारी जातिहरू पनि नसो सब सो ठाने ही नहीं सब सो ठाने ही पुरुषो होती पंडिता इथिपि पंडिता होती तथा तथा विचक्षणे नहीं सब सो ठाने ही पुरुषो होती पंडिता सब सो ठाने ही सम्पूर्ण क्षेत्रहरूमा पुरुष जातिहरू मात्रै पण्डिता पण्डित वा विद्वान हुने भन्ने कुरा नहोती हुँदैन। इथिपि पण्डिता होती तथा तथा विचक्षणा तथा तथा त्यो कुराहरूमा त्यो काम कारबाहीहरूमा इथिपि स्त्री जातिहरू पनि पण्डिता विदुषिता वा पण्डिता होती हुन्छन् भनेर यसरी नारी जातिको प्रशंसा गरी बक्सिनु भएको थियो। त यो जातक कथालाई भगवान शास्त्रले समाधान कसरी मेल बसाउनुहुन्छ त भन्दा भिक्षुहरू हो। त्यतिखेरका महाराज चाहिँ कुशल महाराज हुनुहुन्थ्यो। यी 101 जना महाराज र महारानीहरूलाई बचाउने यी दिन्ना भन्ने महारानी मल्लिका देवी नै थिइन् र त्यतिखेरका धेरै चिन्ता लिने जम्बूद्वीपका राजखलकहरू नै मासिने भए। यो वृक्ष अपवित्र हुने भयो भनेर चिन्ता लिने रुखट्ठ देवता जो कि केही पनि गरिदिन नसक्ने, दिन्ना जति पनि पावर नभएको, एउटा नारी जति पनि क्षमता नभएको भनौँ न हैन, त्यो राजालाई रोक्न नसक्ने, 101 जना राजाहरूलाई मृत्युबाट बचाउन नसक्ने, अभय दान दिन नसक्ने, जो कि एक नारीले, एक महिलाले आफ्नो सही सत्य सम्यक दृष्टिद्वारा ती बनारस नरेशको ज्ञान चक्षु उघारिदिन् र उनलाई सम्यक दर्शन हुने गरी सही तथ्यहरू व्याख्या गरेर चाहिँ ती महाराजको मनलाई परिवर्तन गर्दै यसरी आफ्नो स्वामी लगायत 101 जना महाराजहरूलाई अभयदान दिएकी थिइन् भनेर भगवान शास्त्रले उपदेश गरिएको प्रसङ्ग। जस्तै सज्जनवर्गहरू हजुरहरूले पनि यहाँ चाहिँ आज चाहिँ विशेष गरेर श्रीमतीहरूले श्रीमानहरूलाई उपकार कसरी गर्ने त, कसरी संग्रह गर्ने त भन्दाखेरि यसरी पनि आफूले हरेक कुरामा आफ्नो श्रीमान, हरेक कुरामा सबै श्रीमानले नै सबै पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा छैन। सज्जनवर्गहरू अघि भनिहाले श्रीमतीलाई श्रीमानको स्नेह चाहिए जस्तै प्रत्येक श्रीमानलाई पनि श्रीमतीको स्नेह चाहिन्छ। हजुरहरूको स्नेह पाउनुभयो भने बल्ल त्यो घर पनि स्वर्ग हुन्छ, त्यहाँ लौकिक मङ्गल लोकोत्तर मङ्गल हुन्छ भन्दै आजको धर्मोपदेशलाई पनि यतिमै समाप्त गरौँ। जो कि यहाँ आएर चाहिँ पुत्र दारस सङ्ग हो भन्ने मङ्गललाई चाहिँ यहाँनिर चाहिँ समाप्त गरौँ। पुत्र दारस सङ्ग हो एतं मङ्गलं मुत्तमं भन्ने यो मङ्गललाई हजुरहरूले राम्ररी बुझेर सकभर श्रीमानले आफ्नो श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य पुरा गर्नु र त्यसरी कर्तव्य पुरा गरिसकेको व्यक्तिहरूलाई फेरि श्रीमतीहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नुभयो भने, कर्तव्य पुरा भइदियो भने त्यो गृही जीवन सुखकर हुन्छ। त्यो पश्चिम दिशाबाट आउने भय, तल्लो दिशाबाट आउने भय, विभिन्न दिशाबाट आउने तिती भयहरूबाट मुक्त भएर सबैको प्रशंसनीय भएर सत्पुरुषहरूले साधुकार गर्ने कार्य, सत्कर्महरू गर्दै पारमिता गुण धर्महरू पुरा गर्न सकोस् भन्दै आजको पुत्र दारस सङ्ग हो भन्ने मङ्गललाई यही नै
अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम इदं मे दानम आसवख्या वहं होतु इदं मे दानं निब्बानस्स पच्चयो होतु इदं मे दानं सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।